आज महाअष्टमी अर्थात् नवरात्रिको आठौँ दिन। नवरात्रभरि माता दुर्गाका नौवटा रूपहरू शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्मांडा, स्कन्दमाता, कात्यायनी, कालरात्री, महागौरी र सिद्धिदात्रीको पूजा अर्चना गरिन्छ। आजको दिन दुर्गाका आठौँ स्वरूप महागौरीको विधिविधान अनुसार पूजा अनुष्ठान गर्ने गरिन्छ। गणेशको रूपमा स्थापना गरिएको कलशको छेउमा नौवटा ससाना ढुङ्गाहरूलाई नवदेवीको प्रतिमाको रूपमा स्थापित नैवेद्य, फलफुल आदि चढाएर पूजा गर्ने गरिन्छ। घटस्थापनाको दिन बौद्धिक परम्परा अनुसार स्थापना गरिएको कलश र जमरा राखिएको ठाउँमा आज विधिपूर्वक पूजा अर्चना गरिने भएकोले आजको दिन शक्तिपीठ, दशैँघर अनि मन्दिरमा विशेष खुइँचो रहन्छ। आज मध्यरात अर्थात् नवमीको सुरुवातमा देवीहरूको विशेष पूजा अनुष्ठान हुने गर्दछ। नेपाली सेना र प्रहरीका हात हतियार र कल पूर्जाहरूको पूजा अर्चना समेत विधि विधान अनुसार गरिन्छ। आजको दिन भद्रकालीको पनि विशेष पूजा अर्चना गरिन्छ। सती देवीले आफ्नो पति महादेवको आफ्नै पिता दक्ष प्रजापतिको मुखबाट गरेको निन्दा सुन्न नसकेर अग्निकुण्डमा हाम फालेर आत्मदह गर्दछिन्। त्यसै बखत यो कुरा थाहा पाएर रिसले चुरचुर भएका महादेवबाट महाकालीको रूपमा भद्रकाली यसै दिन प्रकट भइन्। शक्तिकी महास्वरूपा महागौरी र भद्रकाली स्वरूपको अनुष्ठान गरिसकेपछि आजको दिन बलिदिने चलन छ। यसरी बलिदिँदा बोका, कुखुरा, हाँस आदि चढाउने चलन छ भने शाकाहारी र बलिदिन नचाहनेहरूले कुबिन्डो, घिरौला आदि फलफुललाई चार हात खुट्टा जस्तो साना साना लट्ठी हालेर जनावरको स्वरूपमा बलिदिने गर्दछन्। बलिदिने बेलामा हतियारहरू चाहिने हुन्छ। तसर्थ केही दिन अगाडि नै हतियारहरूलाई सफा गरेर अर्जापेर, ज्यापेर अर्थात् धार लगाएर राखिएको हुन्छ। आजको दिन यस्ता ती तमाम हात हतियारहरूको पूजा आजा गरेर मात्र प्रयोगमा ल्याइने चलन चलिआएको छ। आजको दिन हनुमान ढोका स्थित तलेजु भवानीको मन्दिरको दसैँ घरमा 54 राँगा, 54 नै बोकाको बलि दिइन्छ। काठमाडौँ उपत्यका वरिपरिका शक्तिपीठहरू जस्तै दक्षिणकाली, गुहेश्वरी, मैती देवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा, वज्रबाराई लगायतका मन्दिरहरूमा पूजा आराधना गरी बलि चढाउनेहरूको खुइँचो लाग्ने गर्दछ। त्यसै गरी सप्तरीको भारदह स्थित कङ्कालिनी देवीको मन्दिर लगायत सप्तरीकै छिन्नमस्ता मन्दिर, बारा जिल्लाको विजयपुरमा रहेको गढीमाई मन्दिर, पर्सा जिल्लाको वीरगन्ज स्थित बिर्तामाई, केहुनिया स्थित बिन्दवासिनी माई, अर्घखाँची जिल्लाको सुपा देउराली मन्दिर, मोरङ जिल्लाको विराटनगरमा रहेको काली मन्दिर, अछाम जिल्लाको मार्कुमा रहेको सन्नीकोट मन्दिर लगायत नेपालभरिकै शक्तिपीठहरूमा हजारौँको सङ्ख्यामा खसी बोका, राँगा, हाँस र कुखुरालाई बलि चढाइन्छ। काभ्रेको पलाञ्चोक भगवती, बनेपाको चण्डेश्वरी, गोर्खाको मनकामना, सप्तरीको छिन्नमस्ता भगवती, जनकपुरको राजदेवी, डडेलधुराको उग्रतारा लगायतका मन्दिरहरूमा पनि शक्ति स्वरूपा भगवतीको पूजा अर्चना गर्दै दुर्ग सप्तशती र देवी स्तोत्र पाठ पनि गरिन्छ। संस्कृतमा बलिको अर्थ कुनै पनि कुरा त्यागिदिनु भन्ने बुझिन्छ। आजको दिन हामीहरू पनि आफ्नो रिसराग, मोह, ईर्षा अनि घमण्डको बलि चढाएर एउटा असल मानव बन्ने प्रण गर्न सकौँ। सबैलाई महाअष्टमीको शुभकामना।